चालू खर्च बढीमा 40% हुनुपर्ने एउटा सर्वमान्य, एउटा सम्भाव्य, एउटा गतिशील, एउटा प्रतिस्पर्धामा उत्रिन सक्ने अर्थतन्त्रका लागि यी न्यूनतम प्रिकन्डिसन्सहरू हुन्। तर हाम्रो रियालिटी अर्कै छ। चालू खर्चको मात्रा यो वर्ष पनि 66% मा पुग्ने कुरो निश्चित छ, जबकि टोटल बजेटको विकास खर्चमा एक्चुअल प्रयोग 23% भन्दा माथि जाने स्थिति छैन। अब आउने वर्षको बजेटले पनि यही ट्रेन्डलाई अगाडि लिएर जानुपर्ने बाध्यतालाई स्वीकारेको छ। अर्थात् 753 भन्दा बढ्ता विभिन्न तहका सरकार र ती सरकारमा थपिने धान्न नसक्ने, राष्ट्रले धान्नै नसक्ने गरिकन थपिने खर्च, आर्मी र विभिन्न सुरक्षाका निकाय लगायतको बढ्दो माग, यी सम्पूर्ण कुराहरूको सम्मिश्रण भनेको अहिलेको टोटल ट्याक्सले चालू खर्चको टोटल खर्चसम्म भ्याउन नसक्ने स्थिति छ। देश एउटा अत्यन्त डरलाग्दो दुष्चक्रमा फसेको मैले अनुभव गरेको छु। यो खर्चलाई धान्नका लागि अधिकतम रेमिटेन्सबाट प्राप्त भएको आयलाई प्रयोग गरिकन आयात बढ्ने वा त्यसलाई प्रोत्साहित गर्ने वा छेक्न नसक्ने, त्यो आयातमा खर्च धान्नका लागि अर्थतन्त्रले, उत्पादनले धान्न नसक्ने गरिकन ट्याक्सका दरहरूमा वृद्धि गर्दै जाने, राष्ट्रलाई एउटा वर्ल्डकै वान अफ द हाइएस्ट ट्याक्स रेट भएको मुलुकका रूपमा स्थापित गराउने र त्यसपछि विकास र दिगो भौतिक संरचनाको निर्माण गर्नुको ठाउँमा कन्ज्युमरिजम, उपभोक्तावादमा त्यसको खर्च गर्ने, निर्यात घटाउनका लागि, निर्यात बढाउनका लागि हरेक वर्ष नयाँ योजना बजेटले दिन्छ। यो पालि पनि दिएको छ, गत वर्ष पनि दिएको छ। तर यथार्थ के हो भने यदि 5 वर्षको निर्यातको तस्बिर हेर्ने हो भने 91 अरबबाट निर्यात घटेर उल्टो 80 अरबमा पुगेको छ। एउटा पोलिटिकल ट्रान्सफर्मेसन, एउटा स्टेबल गभर्नमेन्टले एउटा गतिशील अर्थतन्त्रको निर्माण गरिकन यदि जनतालाई त्यसको डिभिडेन्ड दिन नसक्ने हो भने मलाई लाग्छ आउने दिनहरूमा अझ कठिन परिस्थितिको, एउटा सोशल इन्जस्टिसका कारण अझ कठिन परिस्थितिको सिर्जना हुने कुरो निश्चित छ। यही मात्रै होइन, यदि 981 अरबको राजस्व मध्ये 957 अरब चालू खर्चमा खर्च हुने हो भने विकासका लागि राष्ट्रको आन्तरिक स्रोतको परिचालन असम्भव छ। 44% मात्र विनियोजित गरेको विकासको बजेट खर्च गर्न सक्ने क्षमता, यसले क्लियरली हाम्रो योजना बनाउने क्रममा देखिएका क्यापासिटी माथि र ती बनाएका योजनाहरूको पनि एक्जिक्युट र डेलिभरी गर्ने क्रममा देखिएका कमजोरीहरूलाई क्लियरली इन्डिकेट गर्दछ। एउटा टेक्नोलोजीमा आधारित, एउटा गतिशील, एउटा एफिसिएन्ट गभर्नमेन्ट, एउटा स्लिम ट्रिम गभर्नमेन्ट, सहर बनाउने क्रममा हामी पनि स्मार्ट गभर्नमेन्टका कुरा गर्छौँ, स्मार्ट सिटीका कुरा गर्छौँ। त्यसको सट्टा जुन रूपले सरकार मोटाउँदैछ, सरकारको साइज र आकार मोटाउँदैछ, त्यो आफैमा त्यसको बोझ भोलि राष्ट्रले धान्न नसक्ने कुरो निश्चित छ। बजेटमा एउटा आत्मनिर्भर अर्थतन्त्रको चाहनाका लागि खाद्यान्न लगायत औद्योगिक विभिन्न उत्पादनहरूमा राष्ट्रलाई आत्मनिर्भर बनाउने कुराहरू चालू वर्षको बजेटमा पनि थिए, अब आउने वर्षका बजेटमा पनि प्रस्तावित गरेका छन्। म ती सबैको स्वागत गर्छु, तर त्यसको कार्यान्वयनको स्थिति र त्यसको उपलब्धिको स्थितिलाई यदि निहालेर हेर्ने हो भने
तस्बिर त्यतिको सकारात्मक देखिन्न सभामुख महोदय। अहिले पनि उत्पादनको टोटल अंश जीडीपीमा 5.5% भन्दा बढी माथि उठ्न सकिरहेको छैन। त्यो बेलामा प्रस्तावित राष्ट्रलाई आत्मनिर्भर बनाउने भन्ने वस्तुहरूमध्ये 12 भन्दा बढी वस्तुहरूमध्ये सायद सिमेन्टलाई छोडेर अरूको उत्पादनको स्थितिमा तात्विक कुनै परिवर्तन आउन सकेको छैन। अहिले पनि कृषि उत्पादनको यदि हामीले कुरा गर्ने हो भने तरकारी, फलफुल र यहाँ मात्र होइन, पूजा गर्ने फूल समेत छिमेकी मुलुकबाट आयात गर्नुपर्ने स्थिति छ। त यो सबै कुराले एउटा गम्भीर प्रश्न उठाएको छ कि हाम्रो इकोनोमीको स्ट्रक्चर, हामीले जुन किसिमको उत्पादनमा बढ्ता थ्रस्ट दिन खोजेका छौँ त्यो सस्टेनेबल छ त भन्ने। मेरो मान्यता भनेको राष्ट्रले नयाँ थ्रस्ट एरियाजहरू खोजेर त्यसतर्फ आफ्नो रिसोर्सेसलाई मोबिलाइज गर्ने बेला आइसकेको छ। हरेक राष्ट्रले उत्पादनशील उद्योगमा नै सबै टोटल फोकस गर्नुपर्छ भन्ने कुनै जरुरी छैन। भारत र चाइना जस्ता दुईटा विश्वकै सबभन्दा ठुला फ्याक्ट्रिज अफ द वर्ल्ड भन्छन् जसलाई, त्यो रहेको स्थितिमा हाम्रो राज्यको, हाम्रो राष्ट्रको, हाम्रो सबभन्दा बढ्ता गतिशील, सबभन्दा बढ्ता प्रतिस्पर्धी कुन क्षेत्रमा हामी हुन सक्छौँ भन्ने बारेमा एउटा नयाँ बहसको आवश्यकता छ। शिक्षा, स्वास्थ्य, पर्यटन, यो तीनटाको लागि खालि नेपालभित्र मात्र नभइकन, छिमेकी राष्ट्रका लागि मात्र नभइकन, यो सम्पूर्ण यो साउथ एसियाकै लागि, बिमस्टेककै लागि एउटा गन्तव्य बन्न सक्छ नेपाल। तर त्यसका लागि जुन किसिमका विवाद शिक्षा र स्वास्थ्यमा निजी क्षेत्रको प्रवेश, निजी क्षेत्रको इन्भल्भमेन्टका बारेमा हामी सधैँ गर्ने गर्छौँ, त्यसबारेमा हाम्रो दृष्टिकोणमा परिवर्तनको आवश्यकता छ। निजी क्षेत्रको सहभागिता र सार्वजनिक क्षेत्रको, सामुदायिक क्षेत्रको सहभागिता एक अर्काका कन्फ्लिक्टिङ फोर्सेसहरू होइनन्, ती कम्प्लिमेन्ट्री फोर्सेसहरू हुन्। यी दुईटाको बीचमा एउटा सामञ्जस्यता गरिकन हामीले क्वालिटी प्रोडक्सन, क्वालिटी सर्भिसेसहरू यी क्षेत्रमा दिन सक्यौँ भने, र जसरी राष्ट्रले सिमेन्ट इन्डस्ट्रीलाई, जसको हामी आज गर्व गर्छौँ, मैले पनि अघि चर्चा गरेँ कि सिमेन्टमा राष्ट्र आत्मनिर्भर हुन पुग्यो, त्यसको पछाडिको पृष्ठभूमि हामीले बिर्सनुहुन्न। सरकारले सिमेन्टका खानीसम्म बाटो पुर्यायो, त्यहाँ बत्ती पुर्यायो, उद्यमीहरू त्यहाँ पुगे। आज त्यसै गरिकन नेपालका चाहिँ शैक्षिक डेस्टिनेसन्सहरू बन्न सक्ने, मेडिकल सिटिजहरू बन्न सक्ने, त्यस्ता ठाउँमा सबै पूर्वाधारहरू सरकारले पुर्याएर मोस्ट इकोनोमिक टर्म्समा सबभन्दा अट्र्याक्टिभ, अरू विश्वका मुलुकहरूले दिएको चाहिँ टर्म्सभन्दा अझ बढ्ता अट्र्याक्टिभ टर्म्समा यदि त्यो इन्फ्रास्ट्रक्चर यदि इन्टरनेसनली समेत एक्लेम्ड क्वालिटी चाहिँ आफ्नो प्रमाणित गरेका र नेपालभित्रै पनि त्यो किसिमको स्रोत र ऊर्जा भएका संस्थानहरूलाई ल्याएर यदि एजुकेसन, हेल्थ र टुरिज्ममा लगाउने हो भने मलाई लाग्छ कि एउटा नयाँ सुरुवात हुनसक्छ यो राष्ट्रको। टुरिज्मको हामी कुरा गर्छौँ, टुरिज्मका लागि फेरि पनि भिजिट इयर 2020 मनाउने चाहिँ प्रस्ताव बजेटले गरेको छ, त्यसको म स्वागत गर्छु। तर भिजिट इयर मनाउँदैमा टुरिज्म बढ्ने होइन सभामुख महोदय। टुरिज्म बढाउनका लागि वा 20 लाख पुर्याउनका लागि हाम्रो इन्फ्रास्ट्रक्चर पहिलो शर्त हो। हामीले के कति नयाँ चाहिँ नि टुरिज्मका डेस्टिनेसन्सहरू खोल्यौँ। मैले आँखा खोलेदेखि त्यही 3टा डेस्टिनेसन्सहरू पोखरा, काठमाडौँ र चाहिँ नि चितवन बाहेक मैले कुनै एउटा इन्टरनेसनल स्केलको डेस्टिनेसन नेपालमा तयार भएको देख्न सकेको छैन। नेपाल अझै पनि, हामी भाग्यमानी छौँ, नेपाल अझै पनि विश्वको नजरमा 5 यस्ता मुलुकहरूमध्ये एक हो जहाँ हरेक मान्छे आफ्नो जीवनमा एकचोटि आउन चाहन्छ। त्यो कारणले नेपालमा 1.5 घन्टा 2 घन्टा नेपालको आकाशमा प्लेन ओर्लिन नसकेर लन्ठिएर बस्नुपर्ने स्थिति भए तापनि मान्छेहरू आइ नै रहन्छन्। हामीले आफ्नो एयरपोर्टलाई सुधारौँ, एयरपोर्टको व्यवस्थापनलाई सुधारौँ, हाम्रो एयरपोर्ट र चाहिँ उनीहरूले चाहिँ प्रयोग गर्ने बाटोहरूको कनेक्टिभिटीलाई सुधारौँ र नयाँ नयाँ डेस्टिनेसन्सहरू क्रिएट गरौँ। त्यतातर्फ राष्ट्रको र बजेटको ध्यान जानु अझ जरुरी छ। र यी कामहरू कस्मेटिक किसिमका प्रयोगबाट सम्भव छैन। राष्ट्रले यसलाई एउटा गहकिलो, एउटा डेभलपमेन्टको मेरुदण्डका रूपमा अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता हो। विशेष आर्थिक क्षेत्र, स्पेशल इकोनोमिक जोन, एक्सपोर्ट जोन, इकोनोमिक जोनको
को कुरो गत वर्षको बजेटमा पनि आयो। 7वटा राज्यमा एक यस्ता निकायहरू खोलिने प्रतिबद्धता बजेटले व्यक्त गर्यो, अहिले पनि आएका छन्। आजैको छापामा मैले पढेँ कि गार्मेन्ट जोनको रूपमा सिमरामा नयाँ तयार गरेकोमा एउटा पनि दरखास्त परेन। भैरवामा खोलेको स्पेशल इकोनोमिक जोनमा कुनै उद्योग जान तयार भएन। त्यसका पछाडिका कारणहरू, त्यसका पछाडिका के कारणले, आखिर किन चाहिँ नि एन्टरप्रेन्योर गइरहेका छैनन्, यो एउटा गम्भीर विषय हो। यी सबै तयार पारिने पूर्वाधारहरू त्यसबाट सरकारले रेन्ट सिक गर्नका लागि बनाउने होइन, त्यो त्यसले उद्यमीलाई सपोर्ट दिनका लागि, उनीहरूको जेस्टेसन पिरियडका लागि सपोर्ट दिनका लागि बनाइने हो भन्ने कुराको ज्ञान हुनु जरुरी छ। 5 लाख रोजगारी सृजना गर्ने प्रण गरेको बजेटले गत वर्ष कति रोजगारी सृजना गर्यो, ती डाटाहरू आएको भए अझ सजिलो हुन्थ्यो। मेरो दृष्टिकोणमा 50,000 भन्दा बढ्ता निजी क्षेत्र गरिकन रोजगारी सृजना हुन सकेका छैनन्। अब अहिले योपालि विनियोजन गरिएका ती बजेटहरूलाई एक निश्चित रूपमा कति रोजगारी सृजना गरिने हुन् र कुन निकायले गर्ने हुन् त्योसँग लिङ्क गर्नु अहिलेको सबभन्दा ठुलो महत्त्वपूर्ण जरुरी र प्रिकन्डिसन हो भन्ने मेरो मान्यता हो। बढ्दो व्यापार घाटाको कन्टेक्स्टमा इकोनोमिक डिप्लोमेसीको माध्यमबाट हाम्रा विदेशी निकायहरूलाई समेत प्रयोग गर्ने जुन एउटा प्रोग्राम बजेटले ल्याएको छ, त्यो बजेटले के कस्ता उपलब्धिहरू दिन सक्यो, के कति इकोनोमिक डिप्लोमेसीको चाहिँ मिसनहरू चाहिँ एक्टिभ हुन सके, टुरिज्म होस् वा एक्सपोर्ट ओरिएन्टेड होस्, त्यसको आफ्नै त्यसका लागि पनि एउटा अध्ययनको आवश्यकता छ। सभामुख महोदय, म अन्तमा माननीय अर्थमन्त्रीज्यूलाई मात्र दोष दिन चाहन्न। म सधैँ सुन्ने गरेको छु कि हाम्रो काम राजस्व उठाएर विनियोजन गर्ने हो, प्रत्येक मन्त्रालयको एफिसिएन्सीसँग विकासको यात्रा गाँसिएको छ। त त्यो विकासको यात्राका क्रममा जुन मन्त्रालयको गतिविधि, जुन मन्त्रालयका प्रोग्रामहरू, जुन मन्त्रालयका प्रोजेक्टहरू अगाडि बढ्दैनन् सोचे अनुसार, त भन्दाखेरि त्यहाँको तत्काल रिड्रेसलको हाम्रो मेकानिजम के, कुनै यी सबै योजना, यो सबै चाहिँ विनियोजित रकमहरू यदि खर्च हुन्नन् भने जहाँ हुन सक्छ, जसले गर्न सक्छ त्यहाँनिर त्यसलाई पुनर्विनियोजन गर्ने माध्यम र तरिका के। हाम्रो क्यापासिटी आज 163 अरब भन्दा बढ्ताको पूर्वाधारमा विनियोजन गरेको यो बजेट, जुन मलाई लाग्छ कि यो बजेटको सबभन्दा महत्त्वपूर्ण र सबभन्दा बलियो यसको जुन पक्ष छ, त्यसलाई यदि हामीले हाम्रो डेलिभरी गर्ने सिस्टमलाई यदि सुधार्न सकेनौँ भने, हामीले त्यसलाई एउटा समष्टिगत रूपमा कोअर्डिनेटेड ढङ्गले यी योजनाहरूलाई हर दिन, हर हप्ता, हर महिना त्यसको मोनिटरिङ गर्ने वातावरण बनाउन सकेनौँ भने र मोनिटरिङ पछि तत्काल त्यसको करेक्टिभ एक्सन लिन सक्छन्, विकासको खर्चका प्रति देखिएको अहिलेको उपलब्धिमा तात्विक र कुनै सब्सटेन्सियल म्याजिकल चेन्ज आउने छैन भन्ने मेरो डर हो। म अर्थमन्त्रीज्यूलाई सहयोग गर्न चाहन्छु, एउटा उद्यमीको हैसियतले, एउटा